नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा क्षेत्र नम्बर दुईबाट चुनाव लड्ने पक्का पक्की भएको छ हरेक निर्वाचनमा उनले निर्वाचन क्षेत्र परिवर्तन गर्ने गरेका छन् उनलाई निर्वाचनमा जित सुनिश्चित गर्न डाक्टर बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई छोडेका हुन् एक रिपोर्ट धेरै जसो नेताहरूले एउटै निर्वाचन क्षेत्रमा पटक पटक चुनाव लड्दै आएका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दुई हजार अडचालिस सालदेखि लगातार डडेलधुरा छाडेका छैनन् देउबाले दुई क्षेत्रबाट निर्वाचन जित्दा पनि डडेलधुरा भने छाडेनन् तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने चुनावै पिछे जिल्ला र क्षेत्र नै परिवर्तन गरिरहेका छन् आगामी मङ्सिर चारमा हुने निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर दुईबाट चुनाव लड्ने पक्कापक्की भएको छ दुई हजार चौसठी सालको पहिलो संविधान सभा निर्वाचनमा प्रचण्ड रोल्पा र काठमाडौँबाट चुनाव लडेका थिए उनी दुवै निर्वाचन क्षेत्रमा निर्वाचित भएका थिए उनले उपचुनावमा भने रोल्पा छाडे उनले छाडेको निर्वाचन क्षेत्रमा माओवादीकै सन्तोष बुढामगर निर्वाचित भए उनी त्यसबेला काठमाडौँ दसबाट पनि निर्वाचित भएका थिए दुई हजार सत्तरी सालको निर्वाचनमा उनी काठमाडौँ र सिराहाबाट उम्मेदवार बनेका थिए उनी सिराहाबाट मात्रै निर्वाचित भए दुई हजार चौहत्तर सालको निर्वाचनमा उनी गृह जिल्ला चितवन क्षेत्र नम्बर तिनबाट चुनावमा होमिएका थिए एमाले सङ्घको तालमेलबाट उनी निर्वाचित भएका थिए हाल उनले उक्त क्षेत्र सुरक्षित नदेखेपछि समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निर्वाचन क्षेत्रबाट चुनावमा होमिँदैछन् शुक्रबार बसेको पदाधिकारीको बैठकमा उनले राष्ट्रिय नेताले जुनसुकै क्षेत्रबाट चुनाव लड्नुपर्ने बताएका थिए तर उनले चितवनमा काङ्ग्रेसका कारण अनुकूल नभएको बताउँदै उनले गोर्खा जाँदा गठबन्धनका अन्य क्षेत्रमा पनि सम्बोधन गर्न जान सकिने बताएका थिए